नमस्कार, एबीसी बीज टकमा स्वागत छ। म छवि सापकोटा। आज हामीसँग हुनुहुन्छ कस्टम टेलर तथा डिजाइनर संघका उपाध्यक्ष सतीश श्रेष्ठ। कार्यक्रममा स्वागत छ सर। हस्, धन्यवाद हजुर। सर, सबैभन्दा पहिले जस्तै अहिले नेपालको कस्टम क्षेत्रमा चाहिँ अथवा डिजाइनर क्षेत्रमा चाहिँ कस्तो असर परिरहेको छ कोभिडका कारणले गर्दा? सर्वप्रथम त म एबीसी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु कि यहाँहरूले यो कस्टम टेलर्स तथा विभिन्न व्यावसायिक क्षेत्रको विषयमा चाहिँ यहाँहरूले केही कुरा राख्न सक्नुभयो। वास्तवमा भन्नुहुन्छ भने यो सम्पूर्ण क्षेत्र देशमा मात्रै नभएर संसारभरिको धेरै क्षेत्रलाई चाहिँ कोभिडले धेरै ठुलो असर गरेको छ। त्यसमा पनि हामी यो कस्टम टेलर्स चाहिँ अस्तित्व रहन सक्दैनौँ, किनभने हाम्रो पेसा चाहिँ बिहा भोज पार्टी लगायतको विषयसँग जोडिने भएको कारणले गर्दा हामी पनि अलिक बढी नै प्रभावित भएको जस्तो महसुस भएको छ सर। वर्षदेखि नै यो व्यवसायमा लाग्नु भएको छ। बाह्य लगानीका उत्पादनहरू नेपालमा आउँदा पनि यो क्षेत्रलाई चाहिँ यही समस्या परेको भन्ने सुनिन्छ। खास के छ यसमा समस्या चाहिँ के लिन सकिन्छ? होइन, वास्तवमा एकदमै सही कुरा तपाईँले भन्नुभयो। वास्तवमा के छ भन्नुहुन्छ भने हाम्रो सरकारले, राज्यले चाहिँ हाम्रो कमसेकम आन्तरिक उत्पादनलाई बढावा दिने, आन्तरिक श्रमबाट उत्पादित वस्तुलाई चाहिँ प्रोत्साहन दिने र बाहिरी उत्पादन, बाहिरी पनि कस्तो खालको चाहिँ बढी हाम्रो देशमा आयात हुने गरेको छ भनेर भन्नुहुन्छ भने हाम्रो छिमेकी ठुल्ठुलो देशहरू भारत र चीन, यिनीहरू चाहिँ ठुलो निर्यातकर्ता पनि हो। तर यो निर्यातकर्ताको साथसाथै त्यो ठाउँमा सबै लुगाहरू चाहिँ फ्रेस नेपालमा चाहिँ निर्यात हुँदैन अथवा नेपालमा आयात हुँदैन। त्यहाँ कतिपय लुगाहरू चाहिँ तपाईँको क्वालिटी कन्ट्रोलको कारणले या समय अवधिमा दिन नसकेको कारणले या अरू विविध कारणले चाहिँ त्यो सिपमेन्ट फेल हुने अथवा उनीहरूले एक्सपोर्ट गर्न राखेको कपडा एक्सपोर्ट नहुने कपडा जुन लिलाम गर्छ, त्यो लिलामी कपडा चाहिँ नेपालमा अधिक सस्तो, लिलामको मूल्य त अधिक सस्तो हुने स्वाभाविक पनि हो। अधिक सस्तोमा आएको रेडिमेड कपडाले चाहिँ हाम्रो आन्तरिक उत्पादन गर्ने उद्योगहरूलाई धेरै असर पारेको छ। यसले चाहिँ नि हामी कस्टम टेलर्सलाई मात्रै नभएर नेपालमा उत्पादन हुने गार्मेन्टका प्रडक्सनहरू लगायत सबै चिजलाई चाहिँ यसले धेरै ठुलो असर गरेको छ। यो टेलरिङ क्षेत्रलाई नेपालको एउटा परम्परागत रूपमा गर्दै आएको पेसा पनि रूपमा लिइन्छ। यसलाई अहिले हामी आधुनिकीकरण गर्दै लैजान पनि आवश्यक देखिन्छ। ल यसलाई पछिल्लो समय यो टेलर व्यवसायमा चाहिँ नेपालमा उत्पादन भएका ब्रान्डहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ जस्तो लाग्छ? हाम्रो यो पेसा चाहिँ परम्परागत रूपमा नै चलिआएको र धेरै परापूर्वकालदेखि चाहिँ सङ्घाल्दै आउनुभएको व्यवसायहरू पनि धेरै हुनुहुन्छ, अधिक उहाँहरू नै हुनुहुन्छ। तर यो पेसालाई आधुनिकीकरण गर्दै लानु र यो पेसालाई समय सापेक्ष ग्राहकहरूको रुचि र चाहना अनुसार चाहिँ नै अगाडि बढाउन पनि हाम्रो जिम्मेवारी हो। र हाम्रो कस्टम टेलर्स तथा डिजाइनर सङ्घको पनि मुख्य उद्देश्य भनेको कपडा सिलाइ मात्रै भनेर नपुग्ने, ग्राहकको रुचि अनुसारको कपडा, ग्राहकको डिजाइन, ग्राहकले भनेको डिजाइन अनुसारको कपडा, ग्राहकले भनेको फिटिङ अनुसारको कपडा सिलाउने र डिजाइन पनि गरिदिने पेसा भएको कारणले यसलाई हिजोको रूपमा, हिजो जसरी चलेको थियो अथवा हिजो एउटा आवश्यकताको रूपमा, एउटा जिउ ढाक्नको लागि प्रयोग गरिने लुगाको रूपमा यसलाई लिइन्थ्यो अथवा यो पेसालाई लिइन्थ्यो भने अब चाहिँ यो फेसनको रूपमा एउटा फेसनेबल, किनभने संसारको सबै मान्छेको इच्छा चाहना के हुन्छ भन्नुहुन्छ भने सबै मान्छे उत्कृष्ट देख्न चाहन्छन्, राम्रो सुन्दर देख्न चाहन्छन् र आकर्षित देख्न चाहन्छन्। त्यो आकर्षित देखाउने, सुन्दर देखाउने पेसा चाहिँ नि हाम्रो पेसा भएको कारणले हामी वास्तवमै उहाँहरूको रुचि अनुसार, उहाँको स्वभाव अनुसार, उहाँको सोच अनुसार चाहिँ नि हामीले पोसाक दिन सक्ने र नयाँ आधुनिक हिसाबले चाहिँ नि यसलाई अब अहिले त धेरै साथीहरू फेसन डिजाइनिङ कोर्स गरेर पनि आउनुभएको छ र हाम्रो पेसा व्यवसायी धेरै साथीहरूले फेसन डिजाइनिङको तालिमहरू पनि दिन सक्ने क्षमतावान भएको साथीहरू पनि हुनुहुन्छ। र यसलाई साँच्चीकै तपाईँले भन्नुभएको जस्तो यसलाई अब यो पेसालाई आधुनिकीकरण गर्दै र ग्राहकको चाहना अनुसारको
चाहिँ प्रतिस्पर्धी बन्दै अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ। यो टेलरिङमा चाहिँ जस्तै विदेशी ब्रान्डहरूसँग नेपाली ब्रान्डहरूले अथवा नेपालका उत्पादनहरूले कतिको प्रतिस्पर्धा गर्न सकिरहेको अवस्था छ? वास्तवमा यो के छ भन्नुहुन्छ भने अब नेपालको उत्पादन साँच्चीकै भन्नुहुन्छ भने यो संसारको उत्कृष्ट उत्पादनहरूमध्ये, किनभने तपाईँले नेपालमा सिलाउनु कुनै अब पोसाक सिलाउनु भयो या सुटै सिलाउनु भयो भने त्यो सुटको क्वालिटी, सुटमा प्रयोग हुने जुन त्यो गुणस्तरीय सामान छ यो चाहिँ प्राय रेडिमेडमा त्यस्तो सामानहरू प्रयोग नहुने र कोटको लुक्स नै, कोट हेर्दाखेरि कोटको अनुहार नै नेपालमा बनेको कोटको चाहिँ नि तपाईँको आकर्षण नै छुट्टै हुने, त्यसको लाइफ नै फरक हुने, अब त्यो टिकाउ हुने, यो सबैले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो रेडिमेड र कस्टम टेलर भनेको चाहिँ यो एकदम पृथक फरक कुरा हो कि। हाम्रो ग्राहक वर्गले पनि एउटा कुरा चाहिँ के बुझिदिनुपर्छ भने म अनुरोध गर्न चाहन्छु ग्राहक वर्गलाई कि तपाईँले आफ्नो चोइस अनुसार आफ्नो साइज, आफूले भनेको डिजाइन र आफूले भनेको कलर चाहिँ अहिलेसम्म पनि नेपाली हाम्रो ग्राहक चाहिँ यति भाग्यमानी हुनुहुन्छ कि अहिलेसम्म तपाईँले आफ्नो कस्टमाइज गरेको, आफूले भनेअनुसारको कस्टमाइज गरेको सुट चाहिँ रेडिमेडको तुलनामा धेरै महँगो लाउनु परेको छैन। तर रेडिमेड यहाँनिर कस्तो छ भने अब यो लुगाको नाममा लुगा मात्रै भनेर त हुँदैन, रेडिमेड यति स्तरहीन कपडा आएको छ, यसलाई चाहिँ साँच्चीकै भन्ने भने राज्यले पनि केही कमसेकम एउटा मापदण्ड, सिलाइको क्वालिटीको अथवा केही मापदण्ड तोकेर त्यो मापदण्डभन्दा तलको कपडाहरू चाहिँ भित्रिनलाई मेरो विचारमा रोक लाउनु आवश्यक नै भइसकेको छ। जस्तै यो बाह्य मुलुकबाट जुन आउँछन् रेडिमेड कपडाहरू, यसले चाहिँ नेपालको टेलरिङलाई एकदम कतिको असर गरेको छ? अनि यस्ता बाह्यबाट आउने कपडाहरूले चाहिँ तपाईँ जस्तो लामो समयदेखि व्यवसाय गर्ने व्यवसायहरूलाई चाहिँ कतिको असर परिरहेको अवस्था छ? आंशिक रूपमा यसले सबैलाई असर परेको छ होइन। वास्तवमा भन्नुहुन्छ भने यसले यो वास्तवमा कस्टम टेलर्स को व्यवसायलाई मात्रै नभएर समग्र मैले अघि नै पनि भने नेपालको उद्योगहरू, गार्मेन्ट उद्योग होइन, कस्टम टेलर्सहरू लगायत यहाँ हाम्रो व्यवसायलाई मात्रै नभएर यसले चाहिँ हाम्रो नेपालमा बस्नुहुने नेपाली श्रम, जसले चाहिँ म विदेश जाँदिनँ होइन, म वैदेशिक रोजगारीमा जाँदिनँ, म नेपालमै बसेर केही श्रम गर्छु अथवा नेपाल देशकै म सेवा गर्छु भन्ने जुन वातावरण अहिलेसम्म बनिरहेछ, यसलाई चाहिँ यो बाहिरबाट चाहिँ नि निर्वाध रूपमा सस्तो मूल्यमा रेडिमेड कपडा भित्रिँदाखेरि आन्तरिक उत्पादन गर्ने श्रमिकलाई पनि यसले चाहिँ निकै ठुलो असर परेको छ भन्ने चाहिँ अब हामीले ठम्याएको छौँ। र यसमा हामी चाहिँ निरन्तर रूपमा, जस्तो हाम्रो यो मात्रै विषय छैन, जस्तो एउटा कुरा के छ भन्नुहुन्छ भने नेपालमा जति पनि जात जाति भाषा भाषी ले प्रयोग गर्ने पोसाकहरू छ, कला संस्कृति युक्त पोसाकहरू छ, त्यो पोसाकहरूलाई पनि हामीले चाहिँ बरु विदेशतिर लगेर होइन प्रवर्धन गर्ने, त्यहाँ विदेशको विभिन्न मेलाहरूमा प्रदर्शन गर्ने, संसारको विभिन्न ठाउँको सेमिनारहरूमा हामीले चाहिँ हाम्रो पोसाकको विषयमा जानकारी गर्ने अवसर पाउने र संसारको विभिन्न भूभागमा चाहिँ सरकारले व्यावसायिक भ्रमणको लागि व्यवसायहरूलाई विभिन्न ठाउँमा त्यो अवसर प्राप्त गरे व्यवसायले भने सायद हाम्रो यो पोसाक, हाम्रो भनौँ कल्चरल पोसाक या हाम्रो ट्रेडिसनल पोसाक जस्तो कतिपय लुगाहरू यस्तो छ जस्तो नेपालमा उत्पादन हुने अल्लो लगायतका नेपाली के चिजहरू, मौलिक चिजहरूलाई हामीले संसारको धेरै देशमा चाहिँ पोसाकको रूपमा निर्यात गर्ने अवसर यदि सरकारले अलिकति वातावरण बनाइदिएको खण्डमा हामीलाई जस्तो विदेशमा चाहिँ सेमिनारहरूमा पठाउने। अब हाम्रो त अहिले परिस्थिति के छ भने साँच्चै भन्नुहुन्छ भने हाम्रो यो क्षेत्रबाट विदेशको लागि पनि अवसर छ है भनेर त्यो अवसर ढकढकाउने या खोजिदिने या त्यो अवसर प्रदान गर्ने कार्य चाहिँ अलिकति सरकारी निकायबाट नभएको हो कि यो फितलो भएको हो कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ। नेपालको टेलरिङ क्षेत्रमा जस्तै श्रम बजारको एकदम सस्तो मूल्यमा पनि पाउन सकिन्छ भनिन्छ, किनकि हामी विगतदेखि नै हाम्रो परम्परा तरिकाले नै यो व्यवसायलाई धान्दै अगाडि बढाएका छौँ। अब यसलाई आधुनिकीकरण गर्दै र विदेशमा निर्यात गर्नका लागि अब हामीले के भूमिका निर्वाह गर्नुपर्छ, सरकारले चाहिँ कस्तो व्यवस्था गरिदियो भने चाहिँ तपाईँ जस्तो लामो समयदेखि यस क्षेत्रमा लागेका व्यवसायलाई चाहिँ केही राहतको महसुस हुनेछ? पक्कै पनि, जस्तो मैले अघि भने तर अहिलेको परिस्थितिमा एउटा कोभिडले केही नयाँ कुरा सिकाएको पनि छ हामीलाई। हामी अब यो व्यवसाय, यो क्षेत्रमा लागेको व्यवसायहरू कसरी अझ बढी प्रतिस्पर्धी हुने र कसरी चाहिँ नि हामीले हाम्रो बजारमा
चाहिँ नि भनौँ न हाम्रो उत्पादनलाई खपत गराउने वातावरण गराउने, कसरी हामी कम्पिटेटिभ प्राइसमा चाहिँ नि बजारमा जान सक्ने र हामी मात्रै नभएर हामीसँग आबद्ध मजदुरहरूले पनि अब भनौँ न मलाई यति नै रेट चाहिन्छ अथवा मलाई यति नै मूल्य चाहिन्छ सिलाको यति नै भन्दा पनि हामी एक आपसमा समझदारी गरेर अब चाहिँ कमसेकम हामी हाम्रो यो क्षेत्रलाई जोगाउनको लागि हामी कसरी प्रतिस्पर्धी हुने त? अब हामीले बाहिरको कपडाको रेडिमेड कपडाको अनियन्त्रित रेडिमेड कपडाको मात्रै कुरा गरेर हुँदैन, हामी आफै पनि त प्रतिस्पर्धी बन्न सक्नु पर्यो। यसको लागि चाहिँ एउटा यो वातावरण सिर्जना हुन्छ भन्ने मैले पनि विश्वास लिएको छु। सरकारको के भूमिका हुन्छ भन्ने यहाँले जुन प्रश्न गर्नुभयो, यसमा चाहिँ मैले अघि नै पनि भने विभिन्न किसिमको संसारमा विभिन्न किसिमको विभिन्न ठाउँमा मेलाहरू हुने, सेमिनारहरू हुने, गोष्ठी हुने, संसारको अझ हामीलाई त सजिलो के छ भने सरकारले चाहने हो भने विश्वको धेरै देशमा धेरै गन्तव्यमा चाहिँ हाम्रो नेपाली समुदायहरू पनि धेरै सङ्ख्यामा, जस्तो अस्ट्रेलिया, युरोप, अमेरिका जस्तो धेरै देशमा चाहिँ नि हाम्रो नेपालीहरू पनि भएको र कमसेकम हामीले अहिले त्यहाँको नेपालीलाई मात्रै लक्षित गरेर हामीले हाम्रो पोसाकहरू चाहिँ सुरुमा त्यहाँ निर्यात गर्न सक्यो या त्यहाँ उहाँहरूलाई बिक्री गर्न सक्यो। किनभने त्यहाँबाट आएको नेपालीहरूले बारम्बार हामीलाई भन्ने गर्नुहुन्छ कि नेपालीहरूको साइजमा युरोपतिर, अमेरिकातिर रेडिमेड कपडाहरू पाउनु गाह्रो छ। वास्तवमा यहाँ तपाईँहरू जतिको एक्सेस उहाँ अमेरिकामा चाहिँ कस्टम टेलर भइदिएदेखि हामीलाई धेरै सजिलो हुन्थ्यो भन्ने उहाँहरूले बारम्बार भन्ने गर्नुभएको कारणले गर्दाखेरि पनि कमसेकम त्यो ठाउँसम्म हाम्रो एक्सेस पुर्याइदिने त्यहाँको राजदूतावासले अथवा विभिन्न ठाउँको राजदूतावासहरूले चाहिँ नि यो किसिमको त्यहाँको नेपाली र यहाँको व्यवसायलाई एउटा पुलको रूपमा उहाँहरूले आफूले चाहिँ नि प्रस्तुत भइदिनु भएको खण्डमा यहाँको व्यवसायिक बजार पनि बढ्ने थियो र त्यहाँको हाम्रो नेपाली दाजुभाइ अथवा अन्य उपभोक्ताहरूको हामीले भनौँ न उपभोग्य वस्तु पनि हामीले चाहिँ पठाउनु पाउने वातावरण चाहिँ बन्थ्यो। पुस्ताहरू जुन नयाँ युवा पुस्ताहरू छ उहाँहरूलाई चाहिँ यो नेपाली कस्टमबाट सिलाएका कपडाहरूप्रति रुचि चाहिँ कतिको देख्नुहुन्छ? होइन, वास्तवमा तपाईँले भन्नुभएको कुरा सही हो। यो साँच्चीकै मैले अघि नै पनि भने यो आवश्यकता भन्दा पनि यो हामी फेसनको रूपमा चाहिँ हामी अगाडि बढिसकेको छौँ र हाम्रो भनौँ न सीमित कस्टमरहरू, हाम्रो आफ्नो कस्टमरहरू जसले चाहिँ हामीले सेवा गरेर हाम्रो अर्डर अनुसारको कपडा लाउने बानी गरिसक्नु भएको छ, उहाँहरू चाहिँ हाम्रो नियमित ग्राहक हुनुहुन्छ र उहाँहरूलाई रेडिमेड भन्दा कस्टमाइज कपडा नै मनपर्ने धेरै सङ्ख्यामा हाम्रो हुनुहुन्छ भनौँ न ग्राहक वर्गहरू। उहाँहरूको मात्रै नभएर अहिले नयाँ पुस्ताहरू त अहिले कस्तो चाहन्छ भने उनीहरू फिटिङमा अलिकति पनि कम्प्रोमाइज गर्न चाहँदैन। उहाँहरू चाहिँ अलिकति नयाँ क्रिएटिभिटी, नयाँ क्रिएसन अथवा संसारको विभिन्न मुलुकमा नयाँ चिज के आयो त्यो तुरुन्त यहाँ चाहिँ नि हो लाउन सिलाउन मन पराउने नयाँ चाहिँ युवा शक्ति भएको कारणले गर्दाखेरि पनि उहाँहरू पनि यो कस्टम टेलरमा चाहिँ आकर्षितै हुनुहुन्छ। तर अहिले यो कोभिडको समयमा चाहिँ अब अहिले सबैलाई सङ्कट छ, सबैको अभाव छ, सबैलाई पैसाले चाहिँ नि अप्ठ्यारो परेको छ। त्यो कारणले गर्दाखेरि पनि अहिले चाहिँ हामी केही समय अप्ठ्यारो स्थितिमा छौँ। जस्तै यो 6 महिनासम्मको यो बन्द भयो, टेलरिङ व्यवसायलाई पनि यो सबभन्दा ठुलो घाटाको रूपमा लिइन्छ। यो 6 महिनाको पिरियडमा चाहिँ कस्ता समस्याहरू चाहिँ भोग्नु पर्यो? वास्तवमै एकदम सान्दर्भिक कुरा चाहिँ तपाईँले अहिले राख्नुभएको प्रश्न छ। किनभने हेर्नुहोस्, नेपाल सरकारले दिएको निर्देशन हामीले पालना गर्नुपर्छ, किनभने हामी यो देशको नागरिक हौँ र निर्देशन पालना गर्न हाम्रो कर्तव्य पनि हो। नेपाल सरकारले 2076 चैत 11 गतेदेखि लकडाउन गर्यो। त्यो लकडाउन गर्नु भनेको चाहिँ के भने सबै व्यापार व्यवसाय चाहिँ तिमीहरू नगर, किनभने सङ्क्रमण बढ्ने सम्भावना छ, तिमीहरू ठप्प गर, लक गर भनेर जुन लकडाउन गर्यो, यो लकडाउन गर्दाखेरि हामी सबै व्यवसायीले अनुशासित रूपमा लकडाउन हामीले व्यापार व्यवसाय बन्द गर्यौँ। तर म विनम्र अनुरोध हाम्रो घरधनी र सरकारलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने जसरी पसल व्यवसाय हो भन्नुहुन्छ भने त्यस्तै घर भाडा, कमर्सियल घर भाडा दिने पनि त व्यापार हो नि, घर भाडा व्यापार होइन र।
भनेपछि सबै चिज चाहिँ नि राज्यले रोक भन्दा रोकिनुपर्ने, अनि घर भाडा एउटा मात्रै चाहिँ सुचारू कसरी हुन सक्दछ? यो त एउटा हामी त एकअर्काको पूरक हौँ। कमसेकम तपाईँ हामी मिलेर चाहिँ नि, मैले सुरुमा पनि यो कुरा राखेको थिएँ, तपाईँ हामी मिलेर चाहिँ नि यो अहिलेको सङ्कट, महासङ्कटलाई चाहिँ नि समाधान गर्नतिर लाग्यौँ या दुःख अलिकति साट्न या दुःख बाँड्नतिर लाग्यौँ भने यो सङ्कट सजिलै टर्छ। तर यदि लकडाउनको समयमा पनि हामी व्यापारहरू चाहिँ पुरै ठप्प हुने अनि घर भाडा चाहिँ पुरै दिनुपर्ने हो भने यो सम्भव कसरी होला त? यो किनभने यो कोभिडको कारणले विगत 6 महिनादेखि मात्रै ठप्प होइन, अरू कति समय चाहिँ यसले ठप्प बनाउँछ हामी अहिलेसम्म निश्चित हुन सकेको छैनौँ। अब न्यूनतम पनि यसले घटीमा पनि 1 वर्ष चाहिँ नि व्यापार पुरै ठप्प हुने जस्तो परिस्थिति देखिएको कारणले गर्दाखेरि म विनम्र अनुरोध हाम्रो नेपाल सरकारको ध्यान जाओस्, किनभने कुनै पनि विषयमा विरोध हुँदै या चाहिँ नि त्यो कुनै आवाज ठुलो हुँदैमा त्यो कुरा सुनवाई हुने या यो म जस्तो मेरो विषय मात्रै नभएर यो त समग्र देशभरिको सम्पूर्ण व्यवसायी 90% भन्दा बढी व्यवसायीको साझा समस्या हो यो। त्यो कारणले गर्दाखेरि कमसेकम ब्याङ्कको ब्याज, हिजो हामीले के कुरा गऱ्यौँ भने ब्याङ्कले पनि अलिकति ब्याजमा छुट गरिदियो या ब्याज बुझाउने समय उसले चाहिँ नि केही लम्बाइदियो भने हामीलाई राहत हुन्छ भन्दाखेरि ब्याङ्कले पनि हामीलाई राष्ट्र ब्याङ्कको नीति मार्फत चाहिँ पुससम्म चाहिँ हामीलाई म्याद दिइसकेको छ ब्याज बुझाउने। भनेपछि ब्याङ्कले पनि हिजो 14% ब्याज 15% ब्याज दिइरहेको ब्याङ्कले अहिले 9-10% 8%मा झारिसकेको छ। भनेपछि त्यो ठाउँबाट पनि हामीलाई केही सम्बोधन त भयो, तर त्यो मात्रै हामीलाई चाहिँ पर्याप्त छैन। कमसेकम घर भाडामा पनि यो 1 वर्षको लागि 50% छुट या 75% छुट या लकडाउन अवधिको भाडा नलिने भन्ने खालको नीति आयो भने धेरै व्यवसायीहरूलाई चाहिँ नेपालको धेरै 90% व्यवसायीहरू सस्टेन हुन्छन्। नभए यो यसको असर सिर्फ एउटा व्यवसायी, एउटा खुद्रा व्यवसायीलाई मात्रै नभएर यसको चेन रियाक्सन व्यवसाय के भन्छ होलसेल व्यवसाय, घरधनी व्यवसाय सबैलाई चाहिँ यसले ठुलो असर पर्ने मैले देखिसकेको छु। त्यो कारणले गर्दा म विनम्र अनुरोध चाहिँ यो विषयमा राज्यले केही सम्बोधन गरिदियोस् भनेर म अनुरोध गर्न चाहन्छु। सर, यो घर भाडाको कुरा गर्दाखेरि अहिले धेरैजसो काठमाडौँका स्थानहरूमा जुन व्यापारिक केन्द्रहरूमा चाहिँ खाली भएका छन्, धमाधम खाली हुन थालेका भन्ने पनि समाचारहरू हामीले सुन्यौँ। यस्तै अवस्था हजुरले भने जस्तै अवस्था आयो भने त व्यवसाय नै प्लान गर्नुपर्ने अवस्था त देखिएको छ। सबै व्यवसायीले हेर्नुहोस् अहिले के छ भन्नुहुन्छ भने हामीले लकडाउन सुरु हुँदाखेरि के सोचेको थियौँ भने धेरैमा 1 महिना 2 महिना या 3 महिना भनेपछि यो 6 महिना 7 महिना 8 महिना हुँदै यो वर्ष दिन यदि पुग्ने स्थिति बन्यो भने मलाई लाग्छ नेपालको 50% भन्दा बढी व्यवसायहरू चाहिँ टिक्न सक्ने स्थिति हुँदैन। किनभने वर्षौं दिनसम्म चाहिँ नि आम्दानी ठप्प हुने अनि खर्च सबै गरिराख्नु पर्ने हो भने सायद धेरै व्यवसायीहरू चाहिँ व्यवसायबाट पलायन हुने स्थिति बन्छ। व्यवसायी घरबाट भनेको चाहिँ व्यवसायी रूपले उहाँले व्यवसाय गर्नलाई नै भाडा लाउने प्रयोजनको घर भाडा हो। त्यो कारणले गर्दा सबै व्यवसाय ठप्प छ हैन, सबै किसिमका व्यवसाय उद्योग सबै ठप्प छ। तर घर भाडा व्यवसाय एउटा मात्रै सुचारू कसरी हुन सक्छ त? र यो राज्यको अन्तर्गत हाम्रो कमर्सियल घर भाडाका घरधनीहरू पर्नुहुन्न र? यो राज्यको चाहिँ नि भनौँ नीति नियम अनुसार उहाँहरू चल्नुपर्छ कि पर्दैन? चल्नुपर्छ भने हामी सबैलाई छुने, सबै जनतालाई चाहिँ नि राज्यको लकडाउनको नीतिले छुने, त्यो एउटा समुदायलाई मात्रै नछुने यो हुन सक्दैन। त्यो कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, यो विषय धेरै व्यवसायीहरूले आफ्नो मनमा खुम्चाएर गुम्साएर राख्नु भएको छ। यो विषय वास्तवमा बेलैमा चाहिँ नि सम्बोधन भएन भने यसले साँच्चीकै भन्नुहुन्छ भने निकै ठुलो असर पार्नेवाला छ र यसलाई सम्बोधन तुरुन्त गरियोस् भन्ने मेरो अनुरोध छ। यो त व्यवसायहरूको समस्या सबै व्यवसायीको छ। यो कस्टम टेलर र डिजाइनरहरूको समस्या चाहिँ अब सरकारले यी कुराहरू गरिदियो भने चाहिँ तपाईँ जस्तो लामो समय व्यवसाय गरेकाहरूका लागि केही राहत हुन्थ्यो भनेर केही सोच्नु भएको छ कि छैन? जस्तो एउटा कस्टम टेलर्सको एउटा विषय के छ भन्नुहुन्छ भने नेपाल सरकारले निजामती कर्मचारी र सरकारी स्कुलको शिक्षकहरूलाई पोसाक भत्ता भनेर वार्षिक रूपमा प्रदान गर्दै आएको जुन रकम छ, त्यो रकम चाहिँ उहाँहरूले 1 वर्ष लुगा सिलाउने अनि अथवा कतिले सिलाउनु पनि हुन्छ होला। तर हाम्रो अनुरोध चाहिँ के हो भन्नुहुन्छ भने कमसेकम उहाँले पाउनुभएको पोसाक भत्ता चाहिँ
व्यवसायीको बिल लगेर भ्याट बिल लगेर बुझाएपछि मात्रै त्यो पोसाक भत्ता चाहिँ फर्स्यौट हुने वातावरण गरिदिनु भयो भने त्यसमा सरकारलाई पनि फाइदा के छ भन्नुहुन्छ भने जुन सरकारको भत्ता भनेर भत्ता प्रयोजनको लागि लिनुभएको रकम छ त्यो एक त बजारमा आउने हो, बजार चलायमान हुने भयो, यो कोभिडको समयमा पनि त्यसले अलिकति भए पनि व्यवसायलाई राहत दिने भयो। र अर्को कुरा चाहिँ त्यो व्यापार भएको रकमको भ्याट बिल काटिने भयो। त्यो भ्याट बिल काटेर त्यो पैसा चाहिँ फेरि फर्केर राज्यलाई नै जाने भएको कारणले गर्दाखेरि यो जुन सरकारबाट पोसाक भत्ता भनेर वितरण गरिएको छ यसमा चाहिँ अनिवार्य भ्याट बिल या प्यान बिल दिएपछि मात्रै त्यो रकम फर्स्यौट हुने वातावरण चाहिँ राज्यले गरिदियोस् भन्ने मेरो विनम्र अनुरोध छ। यो गर्दाखेरि चाहिँ तपाईँहरू जस्तो व्यवसाय गर्नु भएको छ अथवा नेपालको कस्टम टेलर क्षेत्रमा लगानी गर्नु भएको छ उहाँहरूलाई चाहिँ केही भए पनि यो कोभिडको पिरलाई चाहिँ समाधान गर्न सक्छ जस्तो लाग्छ? एकदमै, किनभने अब लाखौँको सङ्ख्यामा हाम्रो निजामती कर्मचारी होइन, अब शिक्षक पनि करिब 70-80 हजारको सङ्ख्यामा हुनुहुन्छ। कमसेकम त्यो 2 लाख जतिको पोसाक मात्रै पनि अहिले तत्काल हामीले सिलाउनु पायौँ भने केही हदसम्म अब यसले पर्याप्त नै हुन्छ भनौँ, एकदम सबै कुरा सफिसियन्ट हुन्छ भन्ने त होइन, तर अभावको बेला सङ्कटको बेला यसले पनि धेरै ठुलो राहत चाहिँ व्यवसायलाई मिल्छ भन्ने चाहिँ हामीले लिएको छौँ। अहिले दसैँ तिहारको माहौल सुरु भएको छ। विगतमा हेर्ने हो भने दसैँ तिहारमा नयाँ लुगा लगाउने, नयाँ कपडाहरू किन्ने चलन थियो र अहिले यो कोभिडमा चाहिँ नयाँ कपडा सिलाउनेहरूको अथवा नयाँ लगाउनेहरूको ग्राहकहरूको अवस्था कतिको छ? अहिले हुन त कोभिडको कारणले अब सबै क्षेत्रलाई नै असर गरेको छ होइन। अब तर हाम्रो जो नियमित ग्राहक हुनुहुन्छ उहाँहरू चाहिँ अब अहिले पनि कस्टम टेलर्समा अलिअलि दसैँमा चाहिँ नियमित ग्राहक अब आउनुहुन्छ। अब केही छैन भन्दाखेरि पनि अब सीमित ग्राहकहरू आएर, तर साँच्चै भन्नुहुन्छ भने पहिला जुन दसैँमा हाम्रो टेलरहरूमा चाहिँ नि लाइन लाग्थ्यो भनौँ न, एकदम भिड हुन्थ्यो सिलाइ गर्ने व्यक्तिहरूको, नयाँ पोसाक लगाउँ भनेर जुन किसिमको त्यो उत्साह हुन्थ्यो त्यो चाहिँ नि विगत धेरै वर्षदेखि नै कम हुँदै गएको र यो पालि त झन् एकदमै अब मैले भनिहालेँ यो पसल खोल्नु र बन्द गर्ने काम मात्रै छ। अन्य भनेको अब कुनै दिन सामान्य व्यापार हो, नभए व्यापार चाहिँ खासै छैन। सर, जस्तै तपाईँ आफ्नो मेरो टेलरको सञ्चालक गर्नुभएको छ 1980देखि नै। यो तपाईँको टेलरको बारेमा बताइदिनु न, कस्ता सुविधाहरू दिइरहनु भएको छ, ग्राहकहरूलाई कतिको सन्तुष्टि पार्नु भएको छ? वास्तवमा मेरो टेलर्स हाम्रो बाग बजारमा मैले भन्दा पनि मभन्दा अगाडि हाम्रो बालकृष्ण खड्गी दाईले स्थापना गर्नुभएको पसल हो र उहाँले धेरै मेहनत आफ्नो भनौँ न लाइफको आफ्नो जीवनको महत्त्वपूर्ण समय यो क्षेत्रलाई यो पसललाई लगानी गरेर उहाँले चाहिँ एउटा समय आएपछि अब एउटा हाम्रो राम्रो सम्बन्ध थियो। उहाँले ल भाइले तपाईँले हेर्नु पर्यो भनेर मलाई जुन जिम्मेवारी सुम्पिनु भयो, त्यसपछि मैले पनि यसलाई चाहिँ सकेसम्म आफ्नो तर्फबाट सकेसम्म न्याय दिएर भनौँ न ग्राहकहरूलाई सेवा गरेर अगाडि बढ्दै आएको परिप्रेक्ष्यमा अहिले अब कोभिडको समयमा पनि हामीले चाहिँ एउटा टेलर सञ्चालन गर्दाखेरि विशेष सावधानी, स्वास्थ्य सावधानी जस्तो छिर्ने बित्तिकै सेनिटाइजर लाउने र अनिवार्य मास्क लगाएर मात्रै सोरुमभित्र छिर्ने वातावरण गर्ने र यो कोभिडको समयमा सबैलाई चाहिँ आर्थिक सङ्कट छ, सबैलाई आर्थिक मन्दी छ। त्यो भएको कारणले हामीले पनि हाम्रो टिम, हाम्रो सिलाइ गर्ने श्रमिक अनि हामी व्यवसायी मिलेर चाहिँ नि सिलाइ गरेको पनि केही सहुलियत गरेर हामी सिलाइ ज्यालामा पनि केही सहुलियत गर्छौँ ग्राहकलाई भनेर हामीले ग्राहकलाई सिलाइ ज्यालामा पनि विशेष छुट गरेका छौँ र कपडाको दर रेटमा पनि हामीले निकै छुट गरेर चाहिँ नि हाम्रो ग्राहक वर्गलाई जसरी हुन्छ अहिले उहाँहरूलाई सेवा गर्ने वातावरण चाहिँ हामीले सिर्जना गरिरहेको छौँ। सर, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जस्तै अब यो नेपालको टेलरिङ क्षेत्रलाई अब व्यवस्थित पार्नका लागि र अर्थतन्त्रका लागि योगदान दिनका लागि तपाईँहरूको भूमिका चाहिँ कतिको देख्नुहुन्छ? सरकारले यो क्षेत्रलाई साँच्चीकै अब जोगाइराख्ने हो र यो क्षेत्रमा लागेको जुन श्रम छ त्यो श्रमलाई नेपालमै रोक्ने हो भने त्यसमा सरकारको पनि अलिकति भूमिका आवश्यक छ। जस्तो हामी जति पनि व्यवसायीहरू परम्परागत हिसाबले काम गर्दै आएका छौँ त्यो साथीहरूलाई, त्यो व्यवसायीहरूलाई अलिकति फेसन डिजाइनिङको नलेज र केही
व्यवसाय विकासको नलेज र केही भनौँ न अवसरहरू, जस्तो यहाँको बजारमा पनि अब कस्तो खालको चाहिँ हामीले बजार प्रवर्धन गर्ने क्षेत्रहरू कुन कुन हुन सक्छ, सम्भावित क्षेत्रहरू के हुन सक्दछ, यो क्षेत्रहरूलाई पनि, जस्तो मैले अघि नै भने निजामती कर्मचारीको या शिक्षकहरूको पोसाकमा चाहिँ नि यो हाम्रो व्यवसायहरूको बिल लगेपछि फर्स्यौट हुने लगायतका यस्ता किसिमका धेरै प्याकेजहरू सरकारले ल्याइदिएको खण्डमा, जस्तो मानौँ न तपाईँले सुन्नु भएको छ घरेलु मार्फत या अहिले त स्थानीय तह मार्फत सिलाइ तालिममा चाहिँ धेरै पैसा राज्यको खर्च भएको छ। तर त्यो उद्देश्य के हो राज्यको भन्दाखेरि कमसेकम सिलाइ क्षेत्रमा लागेर उसले चाहिँ आफ्नो जीविकोपार्जन गर्न सकोस् या आफू स्वावलम्बी बनोस्, स्वरोजगार बनोस् या कतै यो क्षेत्रमा गएर उसले रोजगारी पाओस्, उद्देश्य राज्यको त्यो हो। तर यो क्षेत्रलाई नै जोगाउन सकिएन भने त्यो उद्देश्य मात्रै प्राप्ति गर्ने सम्भावना हुँदैन। त्यो कारणले गर्दाखेरि यो क्षेत्रमा लाग्ने परम्परागत लाग्ने साथीहरू र यो क्षेत्रमा भएको सम्पूर्ण व्यवसायहरूलाई अलिकति आधुनिक भनौँ न आधुनिकीकरण कसरी गर्न सकिन्छ, जस्तो अहिले तपाईँको मैले अघि नै भने युवा पुस्ताहरूलाई चाहिँ हाम्रो क्षेत्रमा आकर्षित गर्नको लागि पक्कै पनि हिजोको जसरी हामी चलेका थियौँ त्यसरी हामीले नयाँ पुस्तालाई आकर्षित गर्न सक्दैनौँ। केही कुराहरू आइटी भनौँ न आइटी के अरे रिलेटेड कुरा पनि होला होइन, केही हामी चाहिँ आइटी फ्रेन्डली हुन सकिरहेको छैनौँ होला, कति हामी अनलाइनमा जान सकिरहेको छैनौँ होला। भनेपछि यो सबै कुरालाई समग्र हेर्नको लागि व्यवसायलाई जोगाउने वातावरण चाहिँ सरकारले परस्पर व्यवसाय संस्था, हामी जस्ता व्यावसायिक संस्था र राज्यको चाहिँ यो क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ हाम्रो बिचमा संवाद आवश्यक छ र उहाँहरूले यो क्षेत्रलाई एकदम सकारात्मक ढङ्गले हेर्न चाहिँ नि म अनुरोध गर्न चाहन्छु। जस्तै यो बाह्य मुलुकबाट आउने जस्ता सस्ता सामानहरू छन् जुनले गर्दाखेरि नेपालको मार्केटै बिगारिदिएका छन् अथवा यो नेपालको कस्टम टेलरिङ क्षेत्रको मार्केटलाई पनि ध्वस्त गरेका छन्, त्यस्ता सामानहरू अथवा त्यस्ता लत्ता कपडाहरू नेपालमा नल्याउनका लागि चाहिँ कस्तो भूमिका खेल्नुपर्छ? हुन चाहिँ एउटा के छ भन्नुहुन्छ भने अब एउटा हाम्रो सरकारले लिएको एउटा नीति पनि हो आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने होइन। जस्तो निजामती कर्मचारीहरूको पोसाक अथवा शिक्षकको पोसाकमा त सकेसम्म आन्तरिक उत्पादनलाई प्राथमिकता दिने भनेर भनिएको पनि छ। वास्तवमै बाहिरबाट आउने भनेर हामीले यो भनौँ WHO मा गइसकेको देश पुरै रोक नै लगाउनु त नसकिएला, तर हामीले के गर्न सक्छौँ भने बाहिरबाट आएको रेडिमेड कपडाहरूलाई भन्सार शुल्क कमसेकम यो कच्चा कपडालाई लगाएको भन्सार मूल्य भन्दा रेडिमेड कपडालाई चाहिँ भन्सार मूल्य बढी लगाइदिनु पर्यो। यहाँ चाहिँ ठिक्क उल्टो के छ भन्नुहुन्छ भने रेडिमेड कपडालाई भन्सार मूल्य सस्तो छ, कच्चा कपडालाई भन्सार मूल्य महँगो छ। त्यो कारणले गर्दाखेरि पनि हामी आन्तरिक उद्योगहरूलाई यसले धेरै ठुलो असर परेको छ। कार्यक्रमका लागि समय दिनुभयो र संवादकामा जोडिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र विशेष गरी एबिसी टेलिभिजन को यो लोकप्रिय बिजनेस कार्यक्रममा जुन मलाई हाम्रो समग्र क्षेत्रको कुरा राख्ने अवसर दिनुभयो र म नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँको कार्यसमिति सदस्य समेत रहेको हुनाले समग्र व्यवसायको कुरा समेत जुन राख्ने यहाँहरूले अवसर दिनुभयो यसको लागि म यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।